नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। ओलीले भने माधव नेपाल प्रचण्डका पुष्कर हुन्, प्रधानमन्त्री प्रस्ताव गर्न मलाई बौलाको गोली टोकेको छ। उपत्यकामा किराना पसल दिनभर खुल्ने, अरू पसल दिउँसो मात्रै। उपत्यकामा 24 सिट माथिका बस जोर बेजोर प्रणालीमा चल्ने। ओलीको आक्रोश, माधव नेपाल लाज शरम पछिको मान्छे, दाहाल छेपारोले जस्तो रङ फिर्ने मान्छे हो। हाम्रो टिम नेपालका 18 जना पक्राउ। महामारी नसकिँदै सडक आन्दोलन, विगतबाट पाठ सिक। सार्वजनिक यातायात सञ्चालनमा व्यवसायीको आपत्ति, हामी भोकै मर्नुपर्ने हो। नेतादेखि न्यायालयसम्म ओलीको हमला। ठूला सवारी साधन मात्रै चल्न दिने सरकारको निर्णय, अव्यावहारिक यातायात महासंघ। संसद पुनर्स्थापनापछि राष्ट्रपतिलाई महाभियोग नलगाउने हो भने ठूलो सङ्कट आउनेवाला छ। रमण श्रेष्ठ। काठमाडौँमा कोरोना संक्रमण दर 14% झर्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10 मिनेटको अन्तरालमा उडान। सांसदलाई दलीय अनुशासन बाहिर जाने स्वतन्त्रता नरहेको महाधिवक्ताको दाबी। बुधबारदेखि भारी वर्षा हुने। अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले प्रचण्ड पथको मार्गदर्शन सिद्धान्त अङ्गालोको आरोप लगाएका छन्। उनले प्रचण्डको चर्चा सर्वोच्च अदालतमा पनि भएको उनले टिप्पणी गरे। मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा सोमबार बालुवाटार स्थित निवासमा आयोजित कार्यक्रममा ओलीले भने नेपाली काङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्दा भेटिन भने आफै हुने भन्ने तहमा पुगेको भएपछि प्रचण्ड पद नै अङ्गालेको हो। उनले अगाडि भने अहिले प्रचण्ड पद सुप्रिमा कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गरिरहँदा रहेछन् र पो त काटिँदा रहेछन्, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भने। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नाथुराम गोडसेमै बस्छु, अर्को ठाउँमा भने। यो अभिव्यक्ति हिंसामा दुरुत्साहन गर्ने अभिव्यक्ति भएको ओलीको भनाइ छ। हिंसालाई दुरुत्साहन गर्ने अभिव्यक्ति दिँदा पनि न्यायाधीशहरूले रोक्न नसकेको गुनासो गरे। ओलीले भने यथार्थ लाग्छ, सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्साहन गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। हिंसालाई दुरुत्साहन गर्ने काम अदालतमा गर्नुहुन्न, अथवा विद्वान अधिवक्ताजीलाई आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्छ र? फेरि प्रधानमन्त्री बन्ने चाहनाका कारण नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक मार्ग छोडेको आरोप ओलीले लगाए। जनताबाट चुनिएर प्रधानमन्त्री बन्नुपर्नेमा अन्तैबाट प्रधानमन्त्री बन्ने प्रयास गरेको भन्दै ओलीले भने शेरबहादुरजीको प्रधानमन्त्री फेरि हुने उत्कट इच्छाले उहाँहरूले लोकतान्त्रिक मार्ग छोडिदिनु भयो, जनतामाथिको भरोसा छोडिदिनु भयो र केही जाली फटाहरू टिपेर कृत्रिम आलोकतान्त्रिक मार्गबाट प्रधानमन्त्री हुने बाटो समाउनु भयो। पार्लियामेन्टबाट भए हुन्थ्यो, अन्तैबाट हुनु पर्यो। जनतामा गएको भए हुन्थ्यो, जनतामा जाने बाटो अवरोध गरेर अन्तैबाट गए। अहिले चुनावको मिति घोषणा गर्न के भन्ने हो भने 2017 सालमा के भन्ने भनेर उनले प्रश्न समेत गरे। जनतामा जाने कुरालाई उहाँले कु भन्नुभयो। जनतामा जाने प्रस्ताव कु हो भन्ने 17 सालको चाहिँ के थियो? लोकतान्त्रिक अभ्यास थियो। नेपाली काङ्ग्रेसले कु भनेको बिर्सिसकेछ। म शेरबहादुर देउवालाई सोध्न चाहन्छु, माघ 19 चाहिँ के थियो? ओलीले प्रश्न गरे। उहाँलाई सत्ता हस्तान्तरण गरेका थियो, लोकतान्त्रिक विधिबाट थियो। एउटा निर्वाचित प्रधानमन्त्रीलाई असंवैधानिक तरिकाले पदस्थ गर्ने आश्विन 18 को घटना चाहिँ के थियो? कु थियो कि के थियो? त्यति बेर त कु भन्ने शब्द उहाँको मुखबाट आउने हिम्मत त भएन। आफूले संवैधानिक तरिकाले चुनाव घोषणा गर्दा देउवाले माओवादी अध्यक्ष प्रचण्डको भाषणलाई आफ्नै बनाएर प्रगतिगम भनेको ओलीले टिप्पणी गरे। ओलीले भने अहिले जनताको बीचमा जाने संवैधानिक कुरा गर्दा चाहिँ कु भनेको छ, प्रतिगमन भनेको छ। प्रचण्डको भाषण समेत सापटी लिएर, सापटी मात्र होइन, त्यो त उहाँहरूले आफै बताइसक्नु भयो। दया लाग्छ, एउटा लोकतान्त्रिक आन्दोलनमा इतिहास भएको एउटा पार्टी यस ढङ्गले प्रचण्डपन्थी देखेर अचम्म लाग्छ। यो नहुनु पर्ने हो। यसैगरी आउनुहोस् अब अर्को न्यूजतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी राजनीतिक दलका शीर्ष नेता मात्रै होइन, सर्वोच्च अदालतका न्यायाधीश र बुद्धिजीवीहरूमाथि पनि तीखो शब्द बाण प्रहार गरेका छन्। सोमबार सरकारी निवास बालुवाटारमा मदन भण्डारी फाउन्डेसनको आयोजनामा भएको कार्यक्रममा एमाले अध्यक्ष समेत रहेका ओलीले न्यायाधीश, बुद्धिजीवी र राजनीतिक दलका शीर्ष नेतामाथि पालै पालो खनिएका हुन्। 1.5 घण्टा सम्बोधन गरेका ओलीले अधिकांश समय काङ्ग्रेस सभापति शेरबहादुर देउवा
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका नेताहरूको आलोचनामै खर्चिए। सम्बोधनका क्रममा ओली सबैभन्दा बढी आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको कार्यशैली र राजनीतिक व्यवहारमाथि प्रहार गर्न पुगे। उनले नेता नेपाललाई प्रचण्डको पुच्छर, लाज शरम पछिको अराजक, अनुशासनहीन र इमान नभएको भनेर टिप्पणी गरे। जननेता मदन भण्डारीलाई साक्षी राखेर ओलीले आफू बाहेक अरू सबै नेता संवैधानिक निकाय र बुद्धिजीवी कोही पनि ठिक बाटोमा नहिँडेको टिप्पणी गर्न भ्याए। उनले आफू बाहेक अरू सबै राजनीतिक दल र तिनका नेताहरू झुट र बेइमानीको राजनीति बाहेक केही नगरेको दाबी गरे। प्रधानमन्त्री ओलीले कसलाई के भने ओलीको भनाइका मुख्य अंश जस्ताको त्यस्तै छ। मैले धेरै अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हुन्, तर थाके लगाएर हिँडेका छन् भने प्रधानमन्त्री केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राखेका छन्। मलाई बहुला कुकुरले टोकेको छ र कोही काम नपाएर कोही मान्छे नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला। यिनी एक ठङ्गले भन्ने मात्र हो भन्ने प्रचण्डको पुच्छर हुन्। जन्तु पूर्वतिर फर्कियो भनेर पुच्छर पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्कियो भने त्यो पुच्छर पूर्वतिर हुन्छ। फर्किन्छ पछाडि पछाडि सँगै हुन्छ क्या? त्यो यता जाउँ भनेपछि त्यस्तै लाग्छ, काङ्ग्रेसतिर जाउँ भनेपछि त्यतै पछि पछि लाग्छ। माधव नेपाल भने एकजना काङ्ग्रेसका पछाडि कुन्द्रे मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबै जसोले नै चिन्छन्, प्राय किनभने असाध्यै चर्चा भइरहेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने प्रमुख प्रतिपक्षीको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्धाउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर हिँड्ने यस्तो लाज शरम पछिको मान्छेको चर्चा सकारात्मक हिसाबले मात्रै होइन, नकारात्मक हिसाबले पनि हुन्छ नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोडसेको पनि चर्चा हुन्छ, बेशरमको पनि हद हुन्छ नि। पुष्पकमल दाहाल प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजै राम्रो के भने क्यारे? मान्छेले छक्क मान्ने किन छक्क मान्ने? छेपारोले सङ्घ एक छिनमा फेर्छ त। खैरो मुढामा गयो भने खैरो खालको रङ बनाउँछ, अर्को हरियोमा गयो भने हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएको ठाउँमा पुग्यो भने कालो बनाउँछ। छेपारोले सङ्घ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदा पनि हाम्रा लोकतान्त्रिक छिमेकीहरू के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ। कहिले गणतन्त्र ल्याउने हुम भन्छ, कहिले गणतन्त्र भन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ, कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ। कथाको पात्र जस्तो नीलवर्ण संहार अहिले प्रचण्ड पदको सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्ने अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् पो काटिँदा रहेछन्, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। त्यस्ता मान्छेलाई अरू थापेर लोकतान्त्रिक इतिहास भएका पार्टीहरू प्रचण्ड पदमा हिँड्नु अचम्म लाग्छ। नेपाली काङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्दा भेटेन भने आफै हुने भन्ने तहमा पुगेको भनेपछि प्रचण्डलाई नै अँगालेको हो। शेरबहादुरजीको प्रधानमन्त्री फेरि हुने उत्कृष्ट इच्छाले उहाँहरूले लोकतान्त्रिक मार्ग छोडिदिनु भयो, जनतामाथि भरोसामा छोड्नु भयो र केही जाली फटाहरू टिपेर कृत्रिम आलोकतान्त्रिक मार्गबाट प्रधानमन्त्री हुने बाटो समाउनु भयो। तर पार्लियामेन्टबाट भए हुन्थ्यो, अन्तैबाट हुनुभयो। जनतामा गएको भए हुन्थ्यो, जनतामा जाने बाटो अवरोध गरेर अन्तैबाट जनतामा जाने कुरालाई उहाँले के भन्नुभयो? जनतामा जाने प्रस्ताव कु हो भन्ने 17 सालको चाहिँ के थियो? लोकतान्त्रिक अभ्यास थियो। नेपाली काङ्ग्रेसले कु भनेको बिर्सिसकेछन्। म शेरबहादुर देउबाजीलाई सोध्न चाहन्छु, माघ 19 गते के चाहिँ थियो? एउटा निर्वाचित प्रधानमन्त्रीलाई असंवैधानिक तरिकाले पदस्थ गर्ने आश्रु 18 को घटना चाहिँ के थियो? एकजना प्रतिनिधिलाई कसरी मन्त्री बनाउन सकिन्छ? उहाँहरूको राजनीति त्यति हो, हामीसँग हुँदा पनि त्यति हो, अहिले पनि त्यति हो। त्यसका लागि उहाँहरू कहाँ पुग्नुहुन्थ्यो भन्दाखेरि त्यताबाट हुँदैन भन्ने काङ्ग्रेसलाई समर्थन गरेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर भए पनि मन्त्री हुने। उहाँहरूको राजनीति कहाँ पुग्यो भन्दा विचारको राजनीति रहेन, वर्गीयताको प्रश्न रहेन। आश्चर्य लाग्छ, सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्सान गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। यस्तो हिंसालाई दुरुत्सान गर्ने काम अदालतमा गर्नुहुन्न, अथवा विद्वान अभिवक्ताज्यूहरूलाई तपाईहरूले आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस् भनेर के न्यायमूर्तिले सुझाव पनि राख्न सक्नु हुँदैन। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।